हेलो फ्रेंड्स, वेलकम टु आवर सी रिपिट एजुकेसन। साथीहरु फेरि पनि एजुकेसन नयाँ भिडियो लिएर यो पार्ट 2 छ। इरिगेसनको जुन छ इरिगेसनको पार्ट 2 भिडियो। पार्ट 1 मा 1 2 3 तीनवटा क्वेशन हामी गरिसकेको छ। अगाडि तपाईहरु हेर्न सक्नुहुन्छ। 3 भयो, 2 भयो र 1। यो तीनवटा क्वेशन अगाडि हामी गरिसकेको छौं पार्ट 1 मा। त्यो अगाडि च्यानलमा अपलोड भइसकेको छ। गएर प्लेलिस्ट वा च्यानलमा गएर हेर्नु होला। र यो आज पार्ट 2 को क्वेशन 4 गर्ने छौं। यो पनि इम्पोर्टेन्ट छ। तपाईहरु क्वेशन बैंकमा हेर्नु, सोधेको क्वेशन छ यस्तै क्वेशन सोधेको क्वेशन पाइन्छ त्यहाँ। र क्वेशनमा के छ भने यहाँ हेर्नु। सबभन्दा पहिला क्वेशन हेर्नु के छ। गौस कमान्ड एरिया अफ रिजर्भर इज 50,000 हेक्टर। द सीसीए इज 80% अफ जीसीएफ। फाइन्ड द क्यापेसिटी अफ रिजर्भर व्हिच इज अवेलेबल टु इरिगेट एरिया एज गिवन बिलो। हेर्नु यहाँ दिएको छ हामीलाई एउटा गोड्स कमान्ड एरिया जीसीए दिएको छ हामीलाई 50,000 हेक्टर दिएको छ एरिया। त्यसपछि सीसीए भनेको कल्चरेबल कमान्ड एरिया हो, जुन हाम्रो खेतीबारीको जुन छ त्यो कल्चरेबल एरिया। जुन कल्चरेबल कमान्ड एरिया छ त्यो 80% छ। कसको? जीसीए अनि गोड्स कमान्ड एरियाको 80%। ठीक छ, यो पहिला निकाल्छौँ हामी। त्यसपछि फाइन्ड के निकाल्न भन्छ? क्यापेसिटी, अनि कति त्यसमा वाटर लाग्छ, कति वाटर लाग्छ त्यो हामीले क्यापेसिटी निकाल्छौँ। ठीक छ नि। इरिगेसन कति इरिगेसन भनेको सिंचाइ, अनि कति यो बाली जुन छ हामीले दिएको छ, गिभेन दिएको छ इरिगेसन के छ, तीनवटा कुरा छ यहाँ बाली जुन गर्नुपर्ने, जुन यो कल्चरेबल यो एरियामा के गर्नुपर्छ। टोटल एरिया मध्ये यति एरिया कल्चरेबलको लागि, यानी कि खेतीबालीको लागि यति एरिया छ 80%, यसको 80% यति एरिया। यसमा हामी के गर्छौँ? वेट गर्छौँ, राइस गर्छौँ, कटन गर्छौँ। विथ कति? 25% एरिया। 25% केमा? कल्चरेबल। यो के छ? कल्चरेबल सबै के हो? खेतीबालीको लागि हो हैन। यो पनि के हामी बालीमा गर्छौँ, खेतीमा गर्छौँ, यो पनि खेतमा गर्छौँ, पनि खेतमा गर्छौँ, यानी फिल्डमा गर्छौँ। 25% जुन यो पर्सेन्ट छ, हेर्नु क्रप छ, बेस पिरियड छ, ड्युटी छ र इन्टेन्सिटी अफ इरिगेसन छ। इन्टेन्सिटी अफ इरिगेसन भनेको जुन पर्सेन्ट छ नि, यति हामीले के गर्छौँ? युज गर्छौँ। अनि 80% मा 25% विथ भयो, फेरि 80% मा 18.75% राइस भयो, फेरि 18% मा 12.50 एन्ड 12.5 कटन भयो। यो तीनवटा बाली हामी गर्छौँ कति पर्सेन्टले? विथ 25, राइस 18.75, कटन 12.5 यति गर्छौँ हामी। तर यो के को पर्सेन्ट? के को? 25% अफ सीसीए के को लागि? सीसीए को, किनभने कल्चरल कमान्ड एरियामा यो सबै तीनवटा के गर्छु, यसको पर्सेन्ट निकाल्छौँ। ठीक छ। र साथीहरु यसको अब सोलुसन गर्ने छ हामी। यसमा के निकाल्न भन्छ भने त्यही क्वान्टिटी निकाल्न भन्छ। हो क्वान्टिटी कति लाग्छ यसमा? क्यापेसिटी भनेको क्वान्टिटी हो, जुन कि यहाँ यसमा निकाल्नु भनिरहेको छ। तीनवटाको लागि कति चाहिन्छ। त साथीहरु जाउँ अब क्वेशनको सोलुसनतिर। र सोलुसन गर्नुभन्दा अगाडि म तपाईहरु के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु होला र पढ्ने साथीहरुलाई आफ्नो साथीहरुले पनि शेयर गरिदिनु होला, ताकि यो भिडियो हेरेर सजिलो होस्, कि यो भिडियोबाट केही सिकोस् भनेर। ल त सोलुसन हेर्नु के छ भने सबभन्दा पहिला हामी के गर्छौँ? सोलुसन गिभन डाटा लेख्छौँ। गिभन डाटामा के लेख्छौँ भने जुन यो क्वेशनले दिएको अनुसार सबै कुरा हामी लेख्छौँ। सबभन्दा पहिला ग्रोस कमान्ड एरिया दिएको छ र त्यसमध्ये सीसीए निकाल्न भन्छ 80% अफ ग्रोस कमान्ड एरियाको। ठीक छ। ग्रोस कमान्ड एरियाको लागि जीसीए 50,000 हेक्टर भयो। त्यसपछि कल्चरेबल कमान्ड एरिया सीसीए 80% जुन जीसीए को भनेको छ त्यो हामी निकाल्छौँ। 40,000 भयो। ठीक छ, 40,000 हेक्टर आयो एरिया यसको। त्यसपछि एरिया अफ विथ निकाल्छौँ। यहाँ हेर्नु, एरिया अफ विथ निकाल्छौँ किनभने अगाडि फर्मुला जुन लगाउँछौँ त्यसमा हामीले एरिया चाहिन्छ, तीनवटाको एरिया, विथको पनि एरिया चाहिन्छ, राइसको पनि चाहिन्छ, कटनको पनि एरिया चाहिन्छ क्वान्टिटी निकाल्ने बेलासम्म। ठीक छ। त्यो एरिया अफ विथ निकाल्छौँ। जुन एरिया अफ विथ निकाल्नको लागि के छ? कति पर्सेन्ट? 25%। पर्सेन्ट यहाँ छ, यहाँ नलेख्यो पनि यहाँ डाइरेक्ट यहाँ छ पर्सेन्ट। तपाईहरु हेर्नु, ठीक छ, पर्सेन्ट यही छ माथि, यहाँ नलेख्यो पनि तपाईँ पर्सेन्ट बुझ्नु के छ। विथ 25% सीसीए को, फेरि राइस पनि 18.75%, कटन 12.50% के को? सीसीए को, कल्चरेबल कमान्ड एरिया को, जुन हामी अहिले यो निकाल्यौँ नि सीसीए, यसको हामी के गर्छौँ? 25% विथको लागि, गेहुँको लागि। ठीक छ। त एरिया अफ विथ 25% अफ सीसीए 25 अपन 100 अनि यति यसको सीसीए यति छ। यसलाई हामी क्याल्कुलेट गर्छौँ भने 10,000 हेक्टर आउँछ। यो हाम्रो विथको एरिया भयो, गेहुँ गर्ने क्षेत्र। ठीक छ। त्यसपछि एरिया अफ राइस
राइसको लागि कति एरिया चाहिन्छ त 18 पोइन्ट कति छुट्याएको छ भने 18.75%। ठीक छ, 18.75% कल्चरल कमान्ड एरिया। कल्चरल कमान्ड एरिया 40,000 हेक्टर आएको छ त 18.75 अपन 100 इन्टु 40,000 गर्छ भने 7500 हेक्टर आयो। ठीक छ, यति भयो। त्यसपछि अरु के निकाल्नु पर्छ, कोटनको पनि एरिया निकाल्नु पर्छ। र कोटन एरिया निकाल्न लागि हेर्नु यहाँ छ एरिया अफ कोटन। कोटन लागि 12.50% अफ सीसीए। सीसीए कति 40% थियो हैन त 12.50 अपन 100 इन्टु 40,000। सीसीए कति 40,000 थियो। यसलाई हामी क्याल्कुलेट गर्छौं भने 5000 हेक्टर आउँछ। तीनवटैको एरिया निकालिसकेपछि अब हामीलाई के निकाल्नु पर्छ, डेल्टा निकाल्नु पर्छ। किन डेल्टा निकाल्नु पर्छ, किनभने हामी के छ फर्मुला पढेको, क्वान्टिटी निकाल्न के हुन्छ, एरिया इन्टु डेल्टा, यानी कि ए इन्टु डेल्टा चाहिन्छ। ठीक छ, क्वान्टिटी निकाल्न लागि एरिया इन्टु डेल्टा चाहिन्छ। त्यसैकारणले एरिया हामी निकालिसक्यो र हामी डेल्टा निकाल्नु पर्छ। डेल्टाको फर्मुला के हुन्छ भने यहाँ तपाईहरु फर्मुला अगाडि मैले हेराइसकेको छु, त्यो तपाईहरु पनि हेर्नु होला। अगाडिको भिडियोमा फर्मुला पुरै डिटेल हेराइसकेको छु, नत्र भए एकचोटी फेरि हेरिदिन्छु। एकैछिन वेट गर्नु। समय बढी समय नलिकनी म भिडियो पज गरेर फेरि यहाँ हेरिदिइरहेछु तपाईहरुलाई। हेर्नु डेल्टा फर्मुला के हुन्छ, 8.64 इन्टु बीडी। यो रिलेसन पनि हाम्रो एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट रहेछ। सिभिलको 6 सेमेस्टर सिटिभिटीको लागि धेरै नै इम्पोर्टेन्ट रहेछ यो रिलेसन, जुन कि तपाईहरु थ्योरीमा पढ्नु भयो होला। यदि पढ्नु भएछ भने म यसको पनि लिएर आउँछु अगाडि भिडियो, कमेन्ट पनि गर्नु होला। यति छ 8.64 इन्टु बी इन्टु डी। बी भनेको बेस पिरियड, डी भनेको ड्युटी। ठीक छ, यहाँ बेस पिरियड र ड्युटी हामीले क्वेशनमा दिएको छ। यहाँ बेस पिरियड दिएको छ तीनवटैको, ड्युटी पनि दिएको छ तीनवटैको। अब यसको हामी के निकाल्छौं, डेल्टा निकाल्छौं। डेल्टा निकाल्न के हुन्छ 8.64 इन्टु बी अपन डी। बी भनेको बेस पिरियड, डी भनेको ड्युटी। त बेस पिरियड के हुन्छ, माथि हुन्छ, ड्युटी तल हुन्छ, यानी कि 8.64 हेर्नु डेल्टा अफ विथको लागि 8.64 इन्टु बी अपन डी। त बी भनेको कति छ, बी बेस पिरियड 120 र डी हाम्रो 2000। त बेस पिरियड भनेको 120 अपन डी भनेको 2000। यसलाई हामी क्याल्कुलेटरमा थिच्छौं भने 0.518 मिटर आउँछ। ठीक छ, त्यसपछि अर्को निकाल्नु पर्ने हुन्छ जुन कि डेल्टा फर राइसको लागि। त राइसको लागि निकाल्नुको 8.64 फर्मुला सेम हो, मात्र यो भ्यालु फरक हुन्छ। ठीक छ, डेल्टाको डेल्टा फर राइसको लागि अब डेल्टा निकाल्छौं त 8.64 इन्टु बी अपन डी। बी राइसको लागि बी कति छ 140 र डी 900। ठीक छ, यहाँ डेल्टाको लागि बी, राइसको लागि बी कति भयो 140 र डी 900। यो क्याल्कुलेट गर्छौं भने 1.342 मिटर आउँछ। त्यस्तै गरी अर्को पनि हामी निकाल्नु पर्छ, तीनवटैको हामी निकाल्नु पर्छ। तीनवटा निकाल्न लागि डेल्टा फर कटन हामी वेटको निकालिसक्यो, राइसको निकालिसक्यो, अब कटन निकाल्नु पर्छ। डेल्टा 3 निकाल्नु पर्छ जुन कि 8.64 इन्टु बी अपन डी। बी भनेको बेस पिरियड र डी भनेको ड्युटी। तर यसको के छ, कोटनको बेस पिरियड बी 180 र डी छ 1600। त 1600 छ यहाँ त ए 180 भयो र 1600। र यसलाई हामी क्याल्कुलेट गर्छौं भने 0.972 मिटर आउँछ। यो मैले अगाडि क्याल्कुलेट किन गरिरहेको छु भने किनकि तपाईहरुको लागि टाइम कममा बढी सिक्न पाओस् भनेर, नत्र धेरै टाइम लाग्छ एउटा गर्दै गयो भने। यो त तपाईहरु बुझ्नु हुन्छ नि, यो त के छ क्याल्कुलेटरमा थिच्ने, क्याल्कुलेट गर्ने, राख्ने फर्मुला यो याद गर्नुपर्ने हुन्छ। तपाईलाई थाहै छ, यसको रिलेसन पनि सोध्ने गरिन्छ। केही छैन तपाईहरु, त्यसैकारणले यो म अगाडि नै सोलुसन गरेर मात्रै बुझाउने कुरा यहाँ गरिरहेको छु। ठीक छ, त्यसपछि हेर्नु देन क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर विथ। अब हेर्नु क्वान्टिटी अफ वाटर, अब क्वान्टिटी निकाल्छौ, इरिगेसन गर्ने जुन बेला हुन्छ त्यो कति इरिगेसन गर्नुपर्छ, वाटर कति लाग्छ, त्यसको क्वान्टिटी निकाल्छौ। यसको हाम्रो के हुन्छ, फर्मुला हुन्छ एरिया इन्टु डेल्टा। हेर्नु यसको पनि फर्मुला छ, एरिया इन्टु डेल्टा हुन्छ। ठीक छ नि, यसको फर्मुला हो एरिया इन्टु डेल्टा हुन्छ, जुन कि वेथको लागि सबभन्दा पहिला हामी वेथको लागि निकाल्छौं, त्यसपछि राइसको, तीनवटैको हामी निकाल्नु पर्ने हुन्छ एरिया, सरी एरिया इन्टु क्वान्टिटी निकाल्नु पर्ने हुन्छ। त एरिया इन्टु डेल्टा हुन्छ। त एरिया के छ, वेथको लागि एरिया कति छ, यहाँ वेथको लागि एरिया 10,000 हेक्टर छ नि। 10,000 हेक्टर छ भने यहाँ के लाग्छ 10,000 इन्टु डेल्टा भनेको राइसको लागि डेल्टा कति आएको छ, राइसको लागि डेल्टा
ऱ्यास विथको लागि डेल्टा 0.518 विथको लागि विथको गेहुँको लागि डेल्टा कति आउँछ 0.518 यो दुवैलाई हामी मल्टिप्लाई गर्छौँ भने 5180 हेक्टर इन्टु मिटर आउँछ यसको युनिट हेक्टर मिटर हुन्छ। त्यस्तै गरी अब राइसको क्वान्टिटी निकाल्नु पर्ने हुन्छ जुन कि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु राइसको क्वान्टिटी निकाल्नु क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर राइस V2 निकाल्छ एरिया इन्टु डेल्टा एरिया इन्टु डेल्टा हुन्छ फर्मुला सेम हुन्छ तर यहाँ कुन भ्यालु फरक हुन्छ। त राइसको लागि कति छ एरिया यहाँ हेर्नु राइसको लागि कति एरिया हामी निकालेछौँ 7500 हेक्टर त 7500 हेक्टर निकाल्छ भने यहाँ के छ 7500 भयो इन्टु डेल्टा भने के छ राइसको लागि यहाँ हेर्नु राइसको लागि डेल्टा 1.342 मिटर छ यहाँ यो भयो हाम्रो राइसको लागि डेल्टा यो हामी एरिया इन्टु डेल्टा मल्टिप्लाई गर्छ भने 110,100,000 यति हाम्रो हेक्टर मिटर आउँछ 10,065 हेक्टर मिटर आउँछ यो हाम्रो क्वान्टिटी अफ वाटर के को राइसको लागि भयो ठीक छ। त्यस्तै गरी लास्टमा हाम्रो क्वान्टिटी अफ वाटर रिक्वायर्ड फर कटनको क्वान्टिटी निकाल्नु पर्ने हुन्छ त कटन क्वान्टिटी निकाल्नु V3 एरिया इन्टु डेल्टा फर्मुला सेम तर यसको के हुन्छ एरिया कति छ यहाँ अगाडि निकालेको हामी एरिया अफ कटनको लागि 500 हेक्टर 5000 हेक्टर भयो त 5000 इन्टु डेल्टा कति आएछ कटनको लागि डेल्टा फर कटनको लागि 0.972 मिटर यहाँ 0.972 मिटर भयो र यसलाई क्याल्कुलेट गर्छौँ भने मल्टिप्लाई गरेर 4860 हेक्टर इन्टु मिटर आयो। यसलाई अब के गर्नु पर्छ तीनवटा क्वान्टिटी निकालिसक्यो अब हामीले के भनेको छ क्वेसनले भने टोटल क्वान्टिटी निकाल्न लागि हेर्नु क्यापेसिटी फाइन्ड द क्यापेसिटी अफ रिजर्भर यो रिजर्भर छ हामीलाई जुन बाली गर्छौँ यतिमा 80% जुन सिसिए छ यसमा जुन बाली गरिरहेछ हामी यसको लागि के गर्नुपर्छ जति कति क्यापेसिटी अफ वाटर हो कति रिजर्भर चाहियो कति पानी कति चाहियो यसको लागि त कति चाहियो पानी तीनवटैको लागि त तीनवटैको लागि निकाल्नुपर्छ टोटल त टोटल क्वान्टिटी अफ वाटर हामीलाई तीनवटै के गरिदिने जोड दिने त ए प्लस यो प्लस अनि कि विथको क्वान्टिटी ठीक छ राइसको क्वान्टिटी जोड्ने त्यसपछि यस कटनको क्वान्टिटी पनि जोड्ने तीनवटा जोडिसकेपछि कति आउँछ भने 20,105 हेक्टर इन्टु मिटर आउँछ र अब यसमा के हुन्छ भने यो त एक्चुअल भयो यति हाम्रो बालीमा लाग्छ नै तर जुन बालीमा लाग्छ त केही वेस्ट पनि हुन्छ हैन पानी हो यताउता बगि नै हाल्छ केही वेस्ट पनि हुन्छ वेस्ट हुन्छ भने त्यसको 10% गरिदिने वेस्टको लागि एजुम 10% फर लसेस यो वेस्टको लागि लस भएको लागि 10% गर्ने 10% गरिसकेपछि हाल्नु ग्रान्ड टोटल कस्ट कसरी आउँछ भने यसको के गर्ने 10% यो प्लस यसको 10% भयो यसको के भयो ग्रान्ड टोटल कस्ट आयो। यसलाई छुट्टा गर्न पनि सक्नुहुन्छ पहिला 10% निकालेर यो प्लस जुन 10% त्यो जोड्दाखेरि यति आउँछ 22,115.50 हेक्टर मिटर यो के आयो यसको ग्रान्ड टोटल क्वान्टिटी आयो। अब यसलाई के गर्नुपर्छ क्यापेसिटी अफ रिजर्भर त्यो क्यापेसिटी कति यसलाई मिटर क्युबमा लग्ने हेक्टर त्यो स्क्वायर हो हेक्टर के हुन्छ हेक्टरको 1 हेक्टर इक्वल 10⁴ मिटर हुन्छ नि 1 हेक्टर कति हुन्छ 10⁴ मिटर स्क्वायर हुन्छ मिटर स्क्वायर यति हुन्छ त्यो हामी के गर्छौँ 10⁴ ले के गरिदिन्छौँ मल्टिप्लाई गरिदिन्छौँ यानी कि 10 को पावर 1 को अगाडिमा 4वटा 0 1 2 3 4 4वटा 0 गरिदिन्छौँ यसलाई हेक्टरलाई हटाएर मिटर स्क्वायर हुन्छ र मिटर स्क्वायर हेर्नु यहाँ तल म लेखिदिएको छु हेर्नु 1 हेक्टर इक्वल 10⁴ मिटर स्क्वायर हुन्छ यहाँ के हुन्छ मिटर यो केमा गयो 1 हेक्टर इक्वल 10⁴ मिटर स्क्वायर हुन्छ भने एउटा अझै मिटर छ त्यो मिटर स्क्वायर र मिटर के भयो मिटर क्युब यो 10⁴ जुन छ यति भयो यो मल्टिप्लाई गरेपछि यति आउँछ यो मिटर क्युबमा जान्छ जुन कि टोटल यति भयो क्यापेसिटी अफ रिजर्भर 110,100,000 10 लाख 10 लाख करोड 10 करोड 22 करोड 11,55,000 मिटर क्युब यसको अब क्यापेसिटी हो यति हामीलाई सिँचाइको लागि चाहिन्छ पानी यो तीनवटै बालीको लागि त्यो क्वेसन यति भयो यसको एन्सर पनि यति रहेछ यहाँसम्म गर्नुहुन्छ भने तपाईहरुले यसमा फुल मार्क्स पाउनुहुन्छ कुनै ठुलो क्वेसन कुनै ठुलो गाह्रो छैन एउटा दुईटा फर्मुला मात्रै बुझ्नुहुन्छ भने के छैन एउटा यो 8.64 BD यो तपाईहरु यादै गर्नुपर्ने हुन्छ यसको रिलेसन पनि निकाल्नु पर्छ त्यसैले यो मोस्ट इम्पोर्टेन्ट छ त्यो अर्को हाम्रो यो एरिया इन्टु डेल्टा जुन हामी दुईटा निकाल्छौँ त्यसको मल्टिप्लाई गर्दिँदा निस्किहाल्छ त्यसपछि टोटल गर्छौँ टोटल गरेर 10% के गर्छौँ एड गर्छौँ किनभने लसेसको लागि एड गर्छौँ 10% त्यसपछि हेक्टरलाई के गर्छौँ मिटर स्क्वायरमा चेन्ज गरिदिन्छौँ त्यति गरेको मात्रै हो यहाँसम्म गर्नुहुन्छ भने तपाईहरुले 8 मार्क्ससम्म पाउनुहुन्छ
यो क्वेसन सजिलो रहेछ। तपाईहरु राम्रोसँग एकचोटि फेरि भिडियोलाई एकचोटि फेरि हेर्नु होला र बुझ्नु भएको छैन भने। र आजलाई साथीहरु यही थियो क्वेसन। अब फेरि पनि यसकै अझै पार्ट 3 लिएर आउने छु। त्यसको लागि तपाईहरु राम्रोसँग पढ्नु होला र त्यो पनि जुन पार्ट 3 छ त्यो पनि मोस्ट इम्पोर्टेन्ट एक्जामको लागि। त आजसम्मको लागि अहिलेको लागि यति नै भयो। त हस् धन्यवाद, टेक केयर। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मलाई धन्यवाद।